भयो है सुरु गरौँ है सो यो देखिरहेछ अहिले स्क्रिन शेयर भइरहेछ नि ओके सो अब त्यसपछि हामी एउटा चाहिँ अर्को एउटा चाहिँ हामीले पढ्नु पर्ने हैन लिपोप्रोटिन भनेर छ यो लिपोप्रोटिन प्लान्टमा चाहिँ हुँदैन सो एनिमलमा हुन्छ त्यसलाई पीपीओ हो है सो लिपोप्रोटिन एनिमलमा हो त्यही पनि हामीले चाहिँ एग्रिकल्चर स्टुडेन्ट किन पढ्नु पर्यो भने कहिलेकाहीँ कस्तो डाइट दिएर चाहिँ यसलाई इन्फ्लुएन्स गर्न सकिन्छ कस्तो खानेकुरा दिन सकिन्छ भनेर चाहिँ हामीले हेर्ने हो इट इज प्रेजेन्ट इन एनिमल एन्ड ह्युमन यो चाहिँ लिपिड के लिपिड अथवा सिम्पल लिपिडसँग प्रोटिन जोडिनु पर्यो प्रोटिन जोडिनु पर्यो अब मैले सधैँभरि चाहिँ जेनरली अब हामीले चाहिँ एग्रिकल्चरिस्ट पनि के बुझिन्छ भने लिपिड कार्बोहाइड्रेट र प्रोटिन यो तीनटामा सबभन्दा धेरै एनर्जी दिने कसले होला लिपिड कार्बोहाइड्रेट र प्रोटिन लिपिडले दिन्छ तर हामी चाहिँ हस्पिटलमा गयौँ भने अथवा एनिमललाई हेर्यौँ अथवा हामी आफै हस्पिटलमा गयौँ भने चाहिँ हामीलाई के दिँदैन भने अलिकति कमजोर भएको छ एनर्जी पुगेको छैन भने पनि लिपिड दिँदैन यो लिपिड दिँदैन किन दिँदैन फेरि कार्बोहाइड्रेट नै दिन्छ किन होला के आइडिया छ कसैलाई ब्लडमा सोल्युबल हुन्छ सर त्यो लिपिडमा चाहिँ यो कार्बन हाइड्रोजन बोन्ड धेरै भयो भनेले त्यसमा त्यो ब्रेकडाउन गर्न समस्या हुन्छ त्यही भएर अब खाने चीजमा त्यो ठीक छ त्यति बेला चाहिँ एब्जर्प्सनलाई चाहिँ अलिकति टाइम लाग्छ हैन त्यसले पनि होला तर डाइरेक्टली ब्लडमा दिन पर्यो भने पनि हामी लिपिड दिँदैनौँ किन दिँदैनौँ होला जस्तो डेक्स्ट्रोज भनेर चढाइरहेको हुन्छ हस्पिटलमा ब्लडमा आइबीमै चाहिँ लगाएर त्यो झुन्ड्याएर पानी लिक्विड फर्मको ग्लुकोज चाहिँ दिइरहेको हुन्छ डेक्स्ट्रोज तर पनि लिपिड दिँदैनौँ त्यति बेला त ब्लडमा जाँदा त डाइजेसनले केही फरक पार्दैन मात्रै किन भन्दाखेरि त्यो चाहिँ यो लिपिड आर इन्सोलुबल इन वाटर वाटरमा इन्सोलुबल भइसके पछाडि ब्लडमा पनि इन्सोलुबल हुने भयो त्यसले गर्दा चाहिँ के हुन्छ भने प्रब्लम आउँछ अब यदि यो लिपिड इन्सोलुबल छ हैन एनिमलको केसमा है यो सम्झिराख्नु पछि काम लाग्छ सपोज यो ब्लडमा चाहिँ लिपिड यो मैले बनाएको चाहिँ यो लिपिड है यो लिपिडहरु चाहिँ रेड कलरको यो लिपिडहरु ब्लडमा चाहिँ आर्टरिजहरुमा यसरी दौडिरहेछ हिँड्नु पर्यो यतिकै छोड्दिने हो भने यो लिपिड के हुन्छ भने यता पनि टाँसिन्छ आर्टरिजमा यता पनि गएर टाँसिन्छ सपोज एउटा ग्लासमा हामीले चाहिँ तेल राख्यौं र त्यसमा पानी राख्यौं स्टिलको ग्लास छ मान्नुस् अब तेल कता जान्छ तेल माथि अब त्यो पानी हामी फाल्दियौं तेल कता जान्छ पानी सँगै जान्छ कि जाँदैन भाडाकोमा अलि लाग्छ अलि जान्छ भाडामा लाग्छ भाडालाई छोइयो भने जाँदैन बाहिर सेम त्यही हो हजुर लिपिड पनि त्यही गरेर हाम्रो आर्टरिजहरुमा एनिमलको आर्टरिजमा यसरी एक्लै लिपिडलाई छोड्दिने हो भने यो सबै आर्टरिजमा चाहिँ टाँसिन थाल्छ आज पनि टाँसिने भोलि पनि टाँसिने यो बढ्दै बढ्दै जान्छ यतापट्टि नि बढ्दै बढ्दै गइसके पछाडि यो आर्टरिज कि त कम्प्लिटली ब्लक हुन्छ त्यसपछि अब के भइदियो भने यो आर्टरिज ब्लक भइसकेपछि यहाँबाट ब्लड फ्लो त हुनै पर्यो अब दुईटा अप्सन हुन्छ बेसरी फोर्सले ब्लड आउनु पर्यो त्यो हुने बेलामा यो सबै रप्चर हुन सक्छ एउटा केस अर्को चाहिँ यो ब्लडको मुभमेन्टै नभएर चाहिँ हार्ट अट्याक हुन पनि सक्छ यो केसलाई जोगाउनको लागि त अब के गर्छ भने अब लिपिडलाई एक्लै छोड्नु हुँदैन इन्सोलुबल इन वाटर भने पछाडि यदि ब्लडको आर्टरिज छ भने लिपिड छ भने यो लिपिडलाई एक्लै छोड्नु हुँदैन है भनेर यो लिपिडको बाहिरपट्टि चाहिँ प्रोटिनले पुरै घेरिदिन्छ प्रोटिन इज सोलुबल अब यो सपोज साइड ए बाट बी सम्ममा लिएर जानु पर्यो सपोज यो लिपिडलाई भने प्रोटिनले घेरेर लिएर जान्छ स्कटिङ गरेर यहाँसम्म लैदिन्छ
प्रोटिन आफू चाहिँ के हुँदै जान्छ भने डिजल्भ हुँदै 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 जान्छ। अहिले यो लिपिडसम्म चाहिँ डिजल्भ भएर लिपिड नआइपुग्दै उसले यो बीसम्म लिएर आएर चाहिँ लिपिडलाई के गरिदिन्छ, छोडिदिइसक्छ। यही गरी लिपिडलाई टच गरिसक्यो, सोलुबल हुँदै हुँदै प्रोटिन त एकैचोटि सोलुबल हुन्छ भन्ने पनि छैन। यो प्रोटिन सोलुबल हुँदै हुँदै लिपिडलाई टच गरिसक्यो, लिपिड चाहिँ त्यहाँसम्म पुगेन, यहीँ बिच बाटोसम्म हरायो भने द्याट इज एबनर्मल केस। त्यसले गर्दा चाहिँ अनि दुःख हुने हो। त्यही भएर लिपिड पनि धेरै बढ्नु भएन ब्लडमा भन्नुको कारण त्यो हैन। तर लिपोप्रोटिनको अल्टिमेट काम चाहिँ के रहेछ भने, भिडियो रेकर्डिङ त भइरहेछ नि है, भइरहेछ। ओके, सो अल्टिमेट काम चाहिँ लिपोप्रोटिनको के रहेछ भने टु ट्रान्सपोर्ट द लिपिड इन द ब्लड अफ एनिमल। एनिमलमा लिपिडलाई चाहिँ ट्रान्सपोर्ट गराउने काम रहेछ लिपोप्रोटिनको हैन। लिपोप्रोटिनको काम चाहिँ के रहेछ भने इट हेल्प्स इन ट्रान्सपोर्टिङ lipid in blood of animal। सर लिपोप्रोटिन हजुरले भन्नुहुन्थ्यो नि सुरुमा प्लान्टको सोर्सबाट मात्र के रे प्लान्टको सोर्समा हुँदैन एनिमल बडीमा मात्र हुन्छ भन्नुहुन्थ्यो नि हैन सर? हो, यही हो हैन। सो एनिमलकोमा मात्रै हुन्छ किनभने यो ब्लडमा ट्रान्सपोर्ट गर्ने हो, त्यो भएर चाहिँ एनिमलमा मात्रै देखिएको छ भने चाहिँ अब प्लान्टमा चाहिँ लिपिड कसरी ट्रान्सपोर्ट हुन्छ त? त्यसो भए प्लान्टमा पनि अलिकति ट्रान्सपोर्ट हुनुपर्छ भनिन्छ। तर यो अझै पनि स्टिल कुन चाहिँ मेकानिजम, यिनीहरूले रिसेप्टर साइट मेकानिजमले चाहिँ ट्रान्सपोर्ट हुन्छ प्लान्टमा भन्छ, तर त्यो रिसेप्टरहरू पनि अझै चाहिँ फुल्ली अन्डरस्टुड भइसकेको छैन। यो चाहिँ रिसेप्टरले लिएर हिँड्ने गर्छ र यसरी चाहिँ ट्रान्सपोर्ट हुँदैन प्लान्टमा लिपिड। जहाँ चाहिँ बनाउने हो त्यही युज हुन्छ, अन्त जाँदैन पनि भनिरहेको हुन्छ। यो पनि हेर्नु होला, खोज्नु होला हैन। त्यही पनि अझै नयाँ नयाँ केही आर्टिकलहरू भेटिन्छ कि सो प्लान्टमा नि लिपिड नहुने त होइन, तर ट्रान्सपोर्ट पनि हुनु पर्यो। त्यो त्यही ठाउँमा सिन्थेसिस भएर त्यही चाहिँ बसेको हुन्छ धेरै एमाउन्टमा, जहाँ चाहियो त्यही जान्छ, ट्रान्सपोर्ट भएर एउटाबाट अर्कोमा जाँदैन भनिन्छ। त्यही पनि अझै खोज्नु होला, त्यो रिसेप्टर साइट मेकानिजमहरूले गर्छ भनेको हुन्छ हैन। र त्यसमा अब फेरि केही नयाँ कुराहरू मैले पनि थाहा पाएँ भने आई विल सेयर विथ यु। अब अर्को चाहिँ के भयो भने अब यो के गर्छ फर इक्जाम्पल भनेर इक्जाम्पलहरू हामीले यसको हेर्न सकिन्छ। त्यसलाई हामीले हाइलोमाइक्रोन्स VLDL भन्छौँ, भेरी लो डेन्सिटी, अनि यल भनेको लिपोप्रोटिनै हो है। सो सी अर्को SDL भन्छौँ, यो चाहिँ यस भनेको हाई हो, अनि यो डी भनेको डेन्सिटी, अनि पछाडिको यल भनेको त लिपोप्रोटिन भइहाल्यो। र अर्को एउटा भनेको LDL, यो भनेको लो डेन्सिटी लिपोप्रोटिन है। दिज आर द इक्जाम्पल्स अफ लिपोप्रोटिन। यिनीहरूले चाहिँ डिफ्रेन्ट लिपिडहरूलाई चाहिँ ट्रान्सपोर्ट गराउन हेल्प गर्छ। फर इक्जाम्पल काइलोमाइक्रोन्सले चाहिँ ट्राइएसाइल ग्लिसरोल ट्रान्सपोर्ट गराउन हेल्प गर्छ। ए र बी दुईटैले TAG हेल्प गराउँछ भने सी र डी दुईटैले चाहिँ कोलेस्ट्रोल भन्छौँ नि हामीले, कोलेस्ट्रोल चाहिँ के गर्छ भने ट्रान्सपोर्ट गराउन हेल्प गर्छ। यसको लागि चाहियो। हामीलाई जेनरली एज ए एग्रिकल्चरिस्ट धेरै चाहिँदैन, जस्तो चाहिँ काइलोमाइक्रोन्सहरू नाम दिएछ भने ट्राइएसाइल ग्लिसरोल, DLDL भनिन्छ भने पनि ट्राइएसाइल ग्लिसरोल, SDL र LDL ले चाहिँ कोलेस्ट्रोल ट्रान्सपोर्टको लागि हेल्प गर्छ भनेर जस्ट नाम मात्रै, एक्जाम्पल मात्रै थाहा पाउने हुन्छ। यसलाई धेरै चाहिँ भन्नु पर्दैन है, सम्झिनु भयो नि। सो डिटेल हामीलाई त्यस्तो धेरै चाहिँदैन। अब यता भेटनेरियन साइडहरूलाई चाहिँ यो पनि चाहिन्छ धेरै, हामी एग्रिकल्चरिस्टलाई चाहिँ त्यति धेरै यो चाहिँदैन। यहाँसम्म केही कन्फ्युजन छ कसैलाई तपाईँहरूमध्ये? छैन है। सो अब एउटा इम्पोर्टेन्ट लिपिड र इक्जाममा पनि एकदम धेरै सोध्ने हो, त्यो चाहिँ एउटा हामी भन्छौँ नम्बर 3 डिराइभ लिपिड। डिराइभ लिपिड भनेर चाहिँ यो इक्जाममा पनि धेरै आइरहेको हुन्छ डिराइभ लिपिड। र यो डिराइभ लिपिड भनेको चाहिँ कम्पाउन्ड र सिम्पल लिपिडको चाहिँ पार्शियल हाइड्रोलाइसिस भएर बनेको चिजलाई चाहिँ हामी डिराइभ लिपिड भन्छौँ। र यसको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल इज
कोलेस्ट्रोल हो कोलेस्ट्रोल इज अ डिराइभ लिपिड कोलेस्ट्रोल चाहिँ डिराइभ लिपिड हो एकदम इम्पोर्टेन्ट लिपिड पनि भन्छौँ यसलाई हामीले कोलेस्ट्रोललाई अब यो एनिमल र ह्युमनको लागि इट इज अ गुड फ्रेन्ड हैन कोलेस्ट्रोल भनेको गुड फ्रेन्ड हो रे एनिमल ह्युमनको लागि हाम्रो लागि विथ ब्याड ह्याबिट भन्छौँ खराब बानी सहितको एकदम राम्रो साथी हो रे हैन किनभने कोलेस्ट्रोल पनि चाहियो एनिमललाई धेरै चिज किन कोलेस्ट्रोलबाट बन्छ जस्तो कसैले सोध्यो तपाईहरुलाई यो घाममा बस्यो भने एउटा भिटामिन पाइन्छ रे कुन चाहिँ भिटामिन हो भनेर कसैले सोध्यो भने कुन भिटामिन भन्नुहुन्छ कुन होला भिटामिन घाममा बसेर पाउने भिटामिन डी डी ओके भिटामिन अब कसैले फेरि सोध्यो भिटामिन डी को सोर्स के हो भने के भन्नुहुन्छ यो हाम्रो स्किनमा भएको जुन यो यसलाई चाहिँ प्रिकसर मोलिकुलर रूपमा युज गरेर चाहिँ उ गर्ने हो त्यसले चाहिँ काम गर्छ कोलेस्ट्रोल हो सोर्स भनेको कोलेस्ट्रोल गर्नु पर्यो हैन सो सोर्स चाहिँ कोलेस्ट्रोल हो कोलेस्ट्रोलबाट भिटामिन डी पाइँदो रहेछ त्यही कोलेस्ट्रोलबाट चाहिँ सेल मेम्ब्रेन बन्न काम लाग्छ इट इज अ इम्पोर्टेन्ट कन्स्टिट्युएन्ट अफ सेल मेम्ब्रेन कोलेस्ट्रोल त्यही कोलेस्ट्रोलबाट चाहिँ स्टेरोइड कम्पाउन्डहरु बन्छ एनिमलको केसमा त्यही भएर तर यही कोलेस्ट्रोल जब हाई भइदियो भने यसले चाहिँ फेरि हार्टको पनि एकदम प्रब्लम ल्याउँछ त्यो सब तपाईहरु सबैलाई थाहा छ कोलेस्ट्रोल मेरो बढेछ म त अब धेरै खानेकुराहरु खान भएन यस्तो भएन चिल्लो खानु भएन भन्छ र अहिले चाहिँ जुन चाहिँ हामी कोलेस्ट्रोलको कुरा थियो यो चाहिँ एकदम छिटो चाहिँ गरेर चाहिँ बडीमा टाँसेर यसले प्रब्लम निम्त्याउने हो है सो अब यसको एउटा स्ट्रक्चर चाहिँ बनाउनु पर्यो सबैले त कापीमा ड्र गर्नु होला तपाईहरुसँग पेपर पेन छ भने इजी पनि हुन्छ आज प्र्याक्टिस गरेपछि यो चाहिँ प्र्याक्टिसै गरेर सम्झिने हो and draw गर्ने यो चाहिँ 5 वटा भएको हो है यहाँ त सबै CS3 हरु हुन्छ यसमा CS3 हो है अब दिस इज द स्ट्रक्चर अफ कोलेस्ट्रोल यसलाई चाहिँ हामीले कोलेस्ट्रोलको स्ट्रक्चर भन्छौं सो यो स्ट्रक्चर चाहिँ सम्झिनु पर्यो एक्जाममा पनि सोध्छ कोलेस्ट्रोलको स्ट्रक्चर र यो A B C D भनेर चारवटा रिङ लेखेको हुन्छ यो A B C D जुन लेखेछ त्यो चारवटा रिङलाई कम्बाइन फर्ममा हामीले स्टेरोइड न्यूक्लियस पनि भन्छौं न्यूक्लियस र टोटल कार्बन यसमा 27 वटा हुन्छ so total carbon present in cholesterol is 27 कार्बन नम्बर 3 मा OH ग्रुप हुन्छ अब 27 कार्बन छ कि छैन यहाँ भनेर कहिलेकाहीँ टेस्ट गर्न मन लाग्यो भने कार्बन काउन्ट गर्दा पनि हुन्छ जस्तो यो 1 हो यो 2 3 4 या 5 हैन यसै काउन्ट गर्दै गर्नु भन्छ 5 6 7 8 9 यो एक्चुअली चाहिँ यो 10 11 12 13 14 15 16 17 अब यहाँ CS3 लेखेकोमा 18 अर्को CS3 लेखेछ यहाँ 19 यहाँ 20 यसरी चाहिँ आउनु पर्यो हैन सो 21 या बीचमा 22 23 24 25 26
27 यसरी 27 वटा कार्बन चाहिँ यो कोलेस्ट्रोलमा हुँदो रहेछ। सो अल टुगेदर 27 वटा कार्बन हुँदो रहेछ। C3 मा OH ग्रुप हुँदो रहेछ। कहीँ आएर स्ट्रक्चरको बारेमा लेख्न मन लाग्यो भने अब C5 र C6 को बीचमा चाहिँ के हुन्छ डबल बोन्ड हुँदो रहेछ भनेर यसरी चाहिँ लेख्नु पर्यो स्ट्रक्चर अफ कोलेस्ट्रोल। स्क्रिनशट गर्नु भएको छ कि ड्र गर्दै हुनुहुन्छ? ड्र गर्दैछ सर, एकछिन रोक्नु है। जो भयो सर। भयो सबैजनाको? ओके, यसलाई हामी कोलेस्ट्रोल भन्यौं। अब यसमा चाहिँ यो एउटा चीज मलाई सबैजनालाई सोध्न मन लाग्यो, कोलेस्ट्रोल अलिकति थोरै हुने चाहिँ कुन चाहिँ प्लान्टको सीडको ओइलबाट जस्तो बाहिर निकाल्छ नि, मस्टर्ड ओइल निकाल्छ, सनफ्लावर ओइल निकाल्छ, सोयाबिन ओइल निकाल्छ, अनि मेजको ओइल निकाल्छ, कुन चाहिँ ओइलमा कोलेस्ट्रोल चाहिँ कम हुन्छ होला अथवा कुनमा धेरै हुन्छ होला? ओलिभमा हुन्छ सर। हजुर, प्लान्टमा हुँदै हुँदैन, कम हुन्छ। प्लान्टमा ओलिभमा कम हुँदैन। हुने हो। प्लान्टमा हुँदैन हुँदैन सर। प्लान्टमा कोलेस्ट्रोल हुँदैन है, प्लान्टमा हुँदैन। तर के हुन्छ भने प्लान्टमा कोलेस्ट्रोल जस्तै अर्को एउटा चीज चाहिँ हुन्छ स्टेरोइड, यस्तै स्टेरोल्स चाहिँ, त्यसको नाम चाहिँ के हो भने कोलेस्ट्रोल जस्तै हुन्छ। प्लान्टमा हुने स्टेरोललाई हामीले के भन्छौँ भने सेम कोलेस्ट्रोल जस्तै हुन्छ। कोलेस्ट्रोल त हुँदैन, त्यसलाई हामीले फाइटोस्टेरोल भन्छौँ प्लान्टमा पाउनेलाई है। र यसको पनि अझै मोस्ट एबुन्डेन्ट फाइटोस्टेरोल भनेको सिटोस्टेरोल भन्छौँ। मोस्ट एबुन्डेन्ट चाहिँ सिटोस्टेरोल हो प्लान्टमा पाउने। र यही चीजहरू यस्तै स्टेरोल चाहिँ है, सिटोस्टेरोल इज द मोस्ट एबुन्डेन्ट अथवा प्लान्ट स्टेरोल, मोस्ट फङ्सनिङ स्टेरोल भनेर हामी सिटोस्टेरोल भन्छौँ। यस्तै गरेर यो कुनै कुनै ब्याक्टेरियाहरूमा हैन अथवा अर्को उसमा चाहिँ माइक्रो अर्गानिजममा चाहिँ यस्तै गरेर अर्को एउटा स्टेरोल देखिन्छ। त्यसको नाम चाहिँ यो ब्याक्टेरियाहरूमा हुने चाहिँ के भने चाहिँ माइक्रो अर्गानिजममा हुन्छ यो इर्गोस्टेरोल भन्ने। अब मैले तपाईहरु सबैलाई एउटा काम चाहिँ के दिन्छु भने के चाहिँ फरक हुने रहेछ, जम्मा जे चीज हामी कोलेस्ट्रोलमा बनाछौँ यही कोलेस्ट्रोलकै स्ट्रक्चरमा अलिकति फरक हुन्छ एक ठाउँमा मात्रै है, एक ठाउँमा मात्रै सिटोस्टेरोलमा फरक हुन्छ अथवा इर्गोस्टेरोलमा त्यो बाहेक अर्को एक ठाउँमा मात्रै फरक हुन्छ। यो फरक चाहिँ के रहेछ भनेर एकचोटि चाहिँ तपाईहरुले चाहिँ भोलि आउँदा चाहिँ यो हेर्नु पर्यो र भोलि मैले चाहिँ तपाईहरुलाई एकचोटि सोध्छु कहाँनिर फरक हुँदो रहेछ भनेर हैन। सो प्लान्टमा हुने स्टेरोलहरु चाहिँ केमा अझै सिटोस्टेरोलमा के फरक हुन्छ, कहाँनिर फरक हुन्छ भनेर तपाईहरुले हेर्नु पर्यो र यो सिटोस्टेरोलको बारेमा चाहिँ सोध्छ। र सिटोस्टेरोलले काम अथवा चाहिँ फाइटोस्टेरोलको काम चाहिँ त्यहाँ भएको स्टेरोइड कम्पाउन्डहरु बनाउनु पर्यो प्लान्टमा भने त्यही सिटोस्टेरोल इज अ प्रिकर्सर हैन, स्टेरोइड कम्पाउन्ड्सहरुको प्रिकर्सर हो भनेर हामीले थाहा पाउनु पर्यो। र यसको सिटोस्टेरोलको स्ट्रक्चर चाहिँ भोलि सबैले हेराउन मैले फर्स्टमै त्यही सोध्छु है। यति गर्नु जस्ट एक ठाउँमा डिफरेन्स छ, कहाँनिर डिफरेन्स छ त्यो खोज्नु भने के हुन्छ नि एक्जाममा मोस्टली चाहिँ फाइटोस्टेरोलको बनाउनु भनेर आउँछ, सिटोस्टेरोलको स्ट्रक्चर बनाउनु भनेर आउँछ कोलेस्ट्रोल भन्दा पनि। यो कोलेस्ट्रोल बनाउनु चाहिँ के भने यति बनाएपछि फाइटोस्टेरोल बनाउन सकिन्छ, कुनै एक ठाउँमा मात्रै थोरै चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर यो चीज चाहिँ सबैले बनाउनु पर्ने भयो। बनाउन सक्नुहुन्छ भोलि खोज्न सक्नुहुन्छ नि हैन। यो तिनटै बीचमा कुरा गर्नु भएको कि त्यो दुईटामा कोलेस्ट्रोल र सिटोस्टेरोलमा मात्र कि अर्गोस्टेरोलमा पनि थोरै फरक छ भन्नु भएको के हो सर? यही कोलेस्ट्रोलमा एक ठाउँमा फरक आयो भने सिटोस्टेरोल बन्छ, त्यस्तै अर्को ठाउँमा फरक आयो भने इर्गोस्टेरोल बन्छ।
ए त्यो दुईटै चाहिँ अलिकति फरक हुन्छ तर एक एक ठाउँमा फरक भए जस्तो हो भन्न खोजेको। यो चाहिँ हेर्नु कुन चाहिँ ठाउँमा फरक हुँदो रहेछ त्यो हेर्नु भयो भने किन इक्जाममा पनि बिर्सिँदैन भनेर हो त्यसपछि होइन। एकचोटि त्यो आफूले बनाएर यो ठाउँमा फरक रहेछ भनेर आफूले पनि हेरियो भने बिर्सिँदैन र त्यो चाहिँ हेर्नु सिटु स्टोरी कुन चाहिँ ठाउँमा एक ठाउँ मात्रै फरक हो होइन। र त्यो काम चाहिँ एकचोटि हेर्नु। र अब यस पछाडि लिपिडमा लास्ट एउटा टपिक छ, त्यो टपिकको बारेमा भन्छु। यो लिपिड पेरोक्सिडेसन भन्ने हुन्छ। यो कोलेस्ट्रोलको स्ट्रक्चर चाहिँ आज चाहिँ फेरि यो अहिले बनाइसके पछाडि नहेरिकन क्लास पछि चाहिँ एकचोटि ट्राई गर्नु। आएपछि त यो सधैँभरिलाई कहिले पनि बिर्सिँदैन। सो अब अर्को हामीलाई थाहा पाउनुपर्ने एउटा सिम्पल टपिक सर्ट नोट्समा सोध्छ, रेन्सिडिटी अफ फ्याट भन्छौँ। अफ फ्याट अथवा रेन्सिडिटी अफ लिपिड भन्छौँ। यो रेन्सिडिटी अफ फ्याट अथवा रेन्सिडिटी अफ लिपिड भनेको चाहिँ के हो भने लिपिडको पेरोक्सिडेसन हुने अथवा फ्याटको पेरोक्सिडेसन हुनेलाई हामीले रेन्सिडिटी अफ फ्याट अर रेन्सिडिटी अफ लिपिड भन्छौँ। यो केही चिजमा चाहिँ पार्सली हाइड्रोलाइज भएर बस्ने हो, पार्सली चाहिँ यो डिग्रेड भएर बस्ने हो है, त्यसलाई हामीले रेन्सिडिटी भनेर भन्छौँ। अब यो रेन्सिडिटी चाहिँ कस्तो बेला हुन्छ भने पार्सली डाइजेस्टेड अथवा पार्सली हाइड्रोलाइज्ड भयो भने त्यसलाई हामीले रेन्सिडिटी भन्छौँ। र यो कति बेला हुन्छ भने यो चाहिँ यदि हामीले चाहिँ यसलाई अक्सिजनमा एक्सपोज गरिदियौँ भने, लाइटमा एक्सपोज गरिदियौँ भने तपाईँले कतिको देख्नुभएको छ, यदि चाहिँ हामीले चाहिँ जस्तो यो फ्याटहरू अथवा घिउहरू चाहिँ ओपन बट्टामा राखिदियो भने है, ओपन बट्टामा राखिदियो भने माथिपट्टि केही त्यो लेउ लागे जस्तो देखिन्छ। अथवा यो कतिको सुन्नुभएको छ कहिलेकाहीँ चाहिँ रियुज गरेको तेल, आज पनि त्यही तेलमा रोटी पकाएछ, पुरी पकाएछ, सपोज पुरी पकाइएछ, भोलि पनि त्यही तेलमा चाहिँ के गर्यो भने त्यही पुरी पकायो, पर्सि पनि पकायो भने कन्टिन्युस युज गर्यो भने एकदम गनाएको हुन्छ एन्ड द्याट इज भेरी डेन्जरस। त्यस्तो तेल खानुहुन्न भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ कसैले? सुनिएको छ हैन। त्यो रियुज गरेको तेल खाँदाखेरि अलिकति त्यसमा गन्ध पनि आउँछ, अलिकति कस्तो फाउल स्मेल अथवा कस्तो कस्तो गनाएको जस्तो। र रियुज गरेर चाहिँ हामीले तेल चाहिँ खानुहुन्न भन्छौँ। त्यो किन खानु हुँदैन भने यसरी त्यो चाहिँ रेन्सिड फ्याट भयो, रेन्सिडिटी भएको र पार्सली हाइड्रोलाइज अथवा त्यस्तो खालको भएको हो। र यदि हामीले चाहिँ यो लिपिडहरूलाई अक्सिजनमै कन्टिन्युस छोडिदिने अथवा ओभर हिटिङ कन्टिन्युस हिटिङ गर्ने अथवा रिहिटिङ गर्ने अथवा लाइटमा कन्टिन्युस छोडिदियो भने कहिलेकाहीँ चाहिँ त्यत्तिकै छोडिदियो भने यो पार्सली डाइजेस्टेड हुन्छ। र त्यति बेला चाहिँ के बन्छ भने ड्युरिङ रेन्सिडिटी धेरैभन्दा धेरै चाहिँ तपाईँको यो जस्तो ओड नै नआएको त्यसको बाई प्रोडक्टको ओड एल्डिहाइड्सहरू डिफ्रेन्ट एल्डिहाइडिक कम्पाउन्डहरू बन्छ धेरै होइन। यो एल्डिहाइड्सहरू बन्छ, त्यसले गर्दा चाहिँ यसको एकदम गन्ध आइरहेको हुन्छ। कहिलेकाहीँ डेट एक्सपायर भएको नुडल्सहरू अथवा चाउचाउहरू खाइयो भने त्यसमा भएको त्यो फ्याटहरू पनि गनाइरहेको देखिन्छ होइन। डिफ्रेन्ट यो चाहिँ एल्डिहाइड्सहरू बनेपछि त्यसले गर्दा फाउल स्मेल दिने हो। र धेरै एल्डिहाइड मात्रै भएको कम्पाउन्डहरू मात्रै खाइरहन पनि हुँदैन, फ्री एल्डिहाइड ग्रुप भएको कम्पाउन्डहरू खानु हुँदैन। र यो चाहिँ पार्सली डाइजेस्टेड। र यो चाहिँ के भएर भने लिपिडको चाहिँ पेरोक्सिडेसन भयो भने पनि त्यस्तो देखिन्छ, पेरोक्सिडेसन अथवा बिस्तारै चाहिँ हाइड्रोलाइज भएको लिपिड होइन। चाहिँ लिपिडलाई चाहिँ बिगार्ने भयो भने यस्तो खालको देखिन्छ एन्ड इट इज कल्ड एज डेन्सिटी अफ फ्याट भनेर हामीले बुझ्नु पर्यो। केही कन्फ्युजन भयो? केही कन्फ्युजन छ भने ओके। सो र आजलाई हामी लिपिड पोर्सन चाहिँ यही हो, जो लिपिडबाट हामी यति पढ्छौँ र नेक्स्ट डे चाहिँ नेक्स्ट नयाँ अर्को टपिक चाहिँ स्टार्ट गर्छौँ र भोलि सेम टाइम सेम उसमा चाहिँ हामी भेटौँला है।
थ्याङ्क यू सर। भोलि यही टाइममा सर। यही टाइममा सर लगभग टेन्टेटिभ कतिवटा क्लास हुन्छ होला सर अझ हाम्रो? टेन्टेटिभ अब कति दिन जतिमा सकिन्छ होला? अब क्लास थियो भने 10 दिन लाग्छ कि 1 हप्ता 10 दिन? अझ 10 दिनमा लास्ट सकिन्छ सर। किनभने अलिकति यो फास्ट पावर पोइन्ट देखाएर बायोकेमिस्ट्री पढाएर कामै छैन छ त बुझिँदैन। जे भने यसरी पढ्यो भने केही न केही त बुझिन्छ भन्ने हुन्छ। यो पावर पोइन्टहरू हेर्ने छिटै नै सकिन्थ्यो होला, छिटो जाम भन्ने भने त त्यसरी जानु भने ढिलो केही भने पढ्यो केही त सिकौँ भन्ने हुन्छ हैन। केही त आरामले पढ्ने हो सर। आरामले पढ्ने, केही भए पनि नयाँ चिज सिकौँ भन्ने हो। त्यो भएर सकेसम्म त मैले के भन्ने सोचेँ थिएँ भने कलेज खुल्यो भने बोर्डमै पढाउँछु भन्ने थियो मेरो चाहिँ इच्छा। त्यो बोर्डमा पढाउनै सकिएन। अब यो चाहिँ नखुल्लिने भयो भन्ने लाग्यो। अब ट्राई गरिरहेको खुल्छ भन्ने भयो। नखुलेपछि एटलिस्ट यही भए पनि यहाँ ड्र गरेर चाहिँ बरु ठिकै हुन्छ। यो पावर पोइन्ट पनि छ तर पावर पोइन्टबाट नपढ्ने भन्ने चाहिँ मेरो चाहिँ कुरा हो, नपढाउने। त्यो जसरी पढ्यो त्यसै नै उडेर जान्छ। एटलिस्ट आफू यहाँ भयो भने सिकिन्छ भन्ने छ। त्यो भएर आरामले पढौँ र सकिन्छ। त्यस्तो केही गाह्रो पनि छ। 10 दिनभित्रमा सकिन्छ बिस्तारै। हुन्छ सर। Okay, thank you, sir. Have a nice time. थ्याङ्क यू सर।